प्रदीप बलराम जिसे सरस्वती को साथ में हर एक दिन दिवसों 1:45 बजे देखिए। नमस्कार। भगवान को प्रिय हो शाकाहारी, शाकाहारी को प्रिय हो भगवान। शाकाहारी भन्नाले साग सब्जी खाने, साग सब्जी भन्नाले दुध गोरसहरू खाने, शाकाहारी भन्नाले मासु माछा अन्डाहरू नखाने। भगवान भन्नाले परमात्मा, सबैको वास्तव स्वरूप। भगवानको प्रिय हो शाकाहारी, शाकाहारी स्वभावका जो हुनुहुन्छ उहाँहरू भगवानको ज्यादा प्रिय हुनुहुन्छ। र शाकाहारी स्वभावका हुनुहुनेहरूको पनि भगवान ज्यादा प्रिय हुनुहुन्छ, ज्यादा निकट हुनुहुन्छ, ज्यादा नजिकको हुनुहुन्छ। शाकाहारी परमात्माको ज्ञानको लागि, परमात्मामा परिणतिको लागि, परमात्माको यथार्थ कुरा सुन्नलाई, जान्नलाई, लिनलाई, ग्रहण गरिरहनलाई र परिणत हुनलाई मुख्य जग, मुख्य आधार शाकाहारी खाना नै हो। शाकाहारी खाना अर्थात् सात्विक खाना जो हो त्यसको भूमिका अत्यन्तै बलियो रहेको हुन्छ, किनभने यो अहिंसात्मक हो। यो अहिंसात्मक भनेको हिंसा नगर्नु, यो हिंसा नगर्नु भन्ने कुरा अर्थात् अहिंसा भन्ने कुरा यसलाई धर्मको रूपमा लिइएको छ। संसारको यथार्थ कुरा जनाउने जो मनुष्य स्मृति ग्रन्थ हो उसले अहिंसालाई एकदमै महत्त्व दिएको, अर्थात् सुख शान्तिको लागि अहिंसाको ज्यादै ठुलो भूमिका रहेको हुन्छ। सुख शान्तिको अनुभव गर्न सकिने हुन्छ अहिंसाबाट नै, सुख शान्तिको वातावरण पैदा गर्न सकिन्छ अहिंसाको वातावरणबाट नै। त्यो कुरा हिंसाबाट कहिले पनि सम्भव छैन। यसका लागि शाकाहारीको ज्यादै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। शाकाहारीमा अर्थात् खाना मानिसको मुख्य रूप हो, किनकि जस्तो खाना खायो परिणाम त्यस्तै हुन्छ। हामीले सुख शान्तिको वातावरण रहनलाई, त्यो वातावरण बनाउनको लागि त्यसको पूर्व भूमिका हामीहरूको खानामै निर्भर रहेको हुन्छ। हुनाले खानाबाट नै मन बन्छ, मन जो बन्छ त्यो खानाबाट नै बन्छ। हामीले जो चाहेको सुख शान्ति हो, सधैँ आनन्द, सधैँ पूर्णता, त्यो चाहिँ नै त्यसको लागि हाम्रो खानामै निर्भर गर्छ। त्यस कारणले खाना हाम्रो सात्विक हुनु ज्यादै जरुरी छ, अर्थात् शाकाहारी हुनु ज्यादै जरुरी छ। भगवान् कृष्णले यो खानाको विषयमा पनि भन्नुभएको छ। गीतामा 18 अध्यायमध्ये 17 अध्यायको 8 श्लोकमा यो खानाको त्यहाँ रूप देखाउनु भएको छ। कस्तो खाना खाएदेखि धेरै बाँच्न सकिन्छ अर्थात् दीर्घजीवी हुन सकिन्छ,
कस्तो खाना खानाले तागत शरीरमा आइरहन्छ, कस्तो खाना खानाले सुख शान्तिको वातावरण बनिरहन्छ, कस्तो खाना खानाले भित्रबाट आनन्दको अनुभव भइरहन्छ, त्यसबारेमा भगवान् वासुदेव कृष्णले 17 अध्यायको 8 श्लोकमा स्पष्ट रूपमा बताउनु भएको छ। अर्थात् रसयुक्त, रसयुक्त भन्नाले फलफुल आदिलाई, साग सब्जीहरूलाई, गोरस आदिहरूलाई जसाउँछ। गोरस भन्नाले दुध, पनिर, दही, नौनी, घिउलाई जनाउँछ। यसरी गोरस र फलफुल, साग सब्जी जो प्राकृतिक खाना हो मानिसको, जो प्रकृतिले नै सबैलाई सधैँ दिइराखेको छ, जस्तो मानिस जन्मको बेलामै दुध प्रकृतिले दिएको छ, ईश्वरले दिनुभएको, बच्चा आमाबाट खस्नुको बेला, जन्मनुको बेला आमाको स्तनमा दुध चढेको हुन्छ र बच्चाले त्यो स्तनपान गरेर थोरै समयमा नै शरीरको भित्री विकास, बाहिरी विकास निरन्तर भइराखेको हुन्छ। र हामीहरूको चलन चल्तीमा पनि 4-5 महिनासम्म, 5-6 महिनासम्म केवल दुध मात्रै खुवाउने यस्तो प्रचलन पनि छ। अर्थात् दुध परिपूर्ण खाना रहेछ भन्ने कुरा संसारको लागि प्रमाणित हो। अर्थात् दुध मात्रले शरीरको सम्पूर्ण विकास हुन सक्दो रहेछ भन्नेमा स्पष्ट प्रमाण। हामी सबैको आँखाले प्रत्यक्ष देखिएको कुरा, किनकि आँखाले देखिएको कुरामा सबैलाई ज्यादा विश्वास हुन्छ। र बच्चाहरू 5-6 महिनाको उमेरसम्ममा ज्यादै स्वस्थ पनि देखिन्छन्, ज्यादै हष्टपुष्ट पनि देखिन्छन्। यसको श्रेय दुधलाई नै छ। दुध भन्नाले आमाको दुध, गाईको दुध, भैँसीको दुध, बाख्राको दुध, विभिन्नबाट प्राप्त हुने दुध, ती सबै दुधहरू अव्वल छन्, परिपूर्ण छन्। त्यसैले हामीले शाकाहारी खानादेखि यताउता जानुपर्ने आवश्यकता पनि देखिँदैन हरेक दृष्टिकोणले। तागतकै दृष्टिकोणले भनौँ भने पनि अब दुध परिपूर्ण हो भन्ने कुरा त हामीले भर्खरै भन्यौँ, सुन्यौँ, त्यसमा कसैको शङ्का छैन। किनकि प्रत्यक्ष प्रमाण जहाँ हुन्छ बच्चाको, 7-5 महिनासम्म उमेरको, जो हामीले देख्दै भोग्दै आइरहेका छौँ, यसमा कुनै शङ्का छैन, अर्थात् यो परिपूर्ण छ। यही लगायत त्यही दुधलाई फटालेर पनिर बन्छ, अनि फेरि त्यही दुधबाट दही बन्छ, दहीबाट नौनी बन्छ, दहीबाट मही बन्छ, अनि नौनीबाट घिउ बन्छ। हरेक दृष्टिकोणले यो सर्वोत्तम छ। शरीरलाई चाहिने कुराहरू सम्पूर्ण गोरसमा विद्यमान छन्। तागतको दृष्टिकोणले पनि घिउमा जस्तो तागत संसारमा अर्को दोस्रो वस्तु छैन। र स्वादको दृष्टिकोणले पनि दुध पनि मिठो नै हुन्छ, दहीको स्वाद पनि मिठो नै हुन्छ, महीको स्वाद पनि मिठो नै हुन्छ। स्वादको दृष्टिकोणले पनि उत्तम छ। हुनाले मुख्य फाइदा के हो भने हाम्रो शान्त वातावरण बनिरहनलाई मुख्य भूमिका
ती शाकाहारी अर्थात् गोरस आदिले फलफुल आदिले हामीलाई सधैँ दिइराखेको हुन्छ। हुनाले विशेष रूपले यसको महिमा गीताको 17 अध्यायको 8 श्लोकले सबैलाई सधैँ दिइराखेको छ। अर्थात् जो सात्विक खाना हो, जो रसयुक्त खाना हो, जब जो फलफुल दुध आदि जो गोरस हो, यिनीहरूको सेवन गर्नाले शाकाहारीमा ग्रागिडीहरू अनि पिठोहरू भन्नाले जस्तो गहुँ आदिका पिठोहरू, फापर आदिको पिठोहरू, यिनीहरू अत्यन्त महत्त्वपूर्ण छन्। हुनाले यिनीहरूबाट विशेष फाइदा के भने आयु सम्भव भएसम्म बढी हुन सक्ने, यसैले सघाउ गर्दछ बढी उमेरको लागि। र एउटा भित्रबाट खुसीको वातावरण, आनन्दको वातावरण यो खानाले दिएको हुन्छ। खानाको पनि त्यस्तो भूमिका हुन्छ, सधैँ शान्त वातावरण, कहिले उत्तेजित होइन, कहिले पनि आवेग होइन, सधैँ एकनास, सधैँ स्थिरता, सधैँ पूर्णता, यस्तो वातावरण सात्विक आहार र शाकाहारीले दिएको हुन्छ। र यस प्रकार खानाले हामी त्यो हिंसाबाट जोगिन्छौँ। जो अन्य खानाहरू छन् जुन हिंसामा आधारित छन्, जसलाई अपहरण गरेर जबरजस्ती हत्या गरेर हामी खाने खुवाउने गर्छौँ मांसाहारीको प्रसङ्गमा, किनभने कुनै पनि प्राणी, किनकि वसुधैव कुटुम्बकम, संसार हामी सबै एउटै हौँ, एउटै परिवार हो, सारा प्राणी एउटै परिवार हो। त्यसैले बाख्रा, कुखुरा, रागा, भैँसी ती सबै हाम्रा भाइ बन्धुहरू हुन्, किनकि सबै प्राणी हुन्। हामीहरूले त्यस्तो खाना खानु पर्यो जसबाट स्वतः स्वीकृत छ। जस्तो गाई भैँसी आमाहरूले दुध दिनुहुन्छ, त्यो स्वीकृतिबाट आएको, समर्थनबाट आएको, किनभने नामन्जुरीमा त दुधै खस्दैन, दुधै आउँदैन, सहमति स्वीकृतिबाट नै आएको। तर मांस पदार्थहरू जबरजस्ती हत्या गरेर, जस्तो हामी सबैलाई थाहा छ, जस्तो कुखुरा मार्दा उसको रोदन कस्तो हुन्छ, उसको चिच्याइ कस्तो हुन्छ, कति जोडले, कति मर्माहत रूपमा ऊ कराएको हुन्छ, त्यसरी खाइएको वा खुवाइएको हुन्छ। जस्तै बाख्राको अवस्था हेरौँ, मार्ने अवस्थामा कति ठुलो चित्कार हुन्छ, कति ठुलो वेदनायुक्त उसले आफ्नो अभिव्यक्ति गरेको हुन्छ, तर हामी त्यतातिर सुन्दैनौँ। हामीलाई यदि कसैले मासु बराबरै हो, खै तेरो तले काटेर खान्छु भनेर आयो र मार्न आयो भने हामी कस्तो प्रतिक्रिया गर्छौँ त्यति बेला, कति चिच्याउँछौँ होला, कति कराउँछौँ होला, कति आफ्नो तर्फबाट आफ्नो रक्षाको लागि हामी जुलुम गर्छौँ होला। त्यस्तै उनीहरू पनि गरेका हुन्छन्, राघा भैँसी, कुखुरा, बाख्रा, जति पनि प्राणीहरू छन्, चाहे बोल्ने रूपमा होस् चाहे नबोल्ने रूपमा होस्, जस्तो गर्भमा रहेका अन्डाहरू, त्यसको पनि प्रतिक्रिया हुन्छ तर त्यो बाहिरी आवाज आउँदैन। यसरी हामीहरूले जबरजस्ती अर्काको इच्छा विरुद्ध बोल्दैन, केही गर्न सक्दैन भनेर सुनवाई नगरिकन हामीहरूले जबरजस्ती खानेर खुवाउने गर्छ। त्यसको परिणामले मुख्य हामीहरूलाई घाटा के हो भने परमात्मादेखि हामी धेरै टाढा हुन्छौँ, जसबाट हामी परमात्माको प्रिय हुन हामीलाई धेरै गाह्रो हुन्छ।
अब त्यसरी गाह्रो हुँदा के छ भने हामीहरूलाई सबैभन्दा घाटा पर्छ, किनकि हामीले परमात्माबाट वञ्चित हुनुपर्छ, परमात्मादेखि टाढा हुनुपर्छ, किनकि सबै परमात्माकै सन्तान हो। के खानु के नखानु भनेर त प्रकृतिले छुट्याएकै छ हामीलाई, हामी सबैलाई जानेकै कुरा हो, र शाकाहारी नै हामीहरूको मुख्य आहार हो। यसबाट नै हाम्रो दीर्घजीवी सम्पूर्णता परिपूर्णता सम्भव हुन्छ। त्यसैले जपको रूपमा परमात्मा पाउनको लागि हुनुको लागि परिणामको लागि हामी शाकाहारीपट्टि हामी चाहिँ परिवर्तित हुनु जरुरी छ। भले हिजो हामी हाम्रो जे जस्तो अवस्था होस् स्वभाव होस् तर हामी बदल्न सक्छौँ, बदल्नुबाट फाइदा हुन्छ, यसको परिणाम धेरै राम्रो हुन्छ। त्यो परिणाम हो सुखै सुख आनन्दै आनन्दको अनुभव। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गबाट आउँछु, तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।